बाजुरा सदरमुका मार्तडी सम्मको सडक पक्की बनेको दुई वर्षपछि स्थानीयले चर्को भाडा दरबाट मुक्ति पाएका छन्। सरकारले साफे मार्तडी सडकमा सवारी साधन सञ्चालनका लागि रुट पर्मिट दिएपछि भाडा दर घटेको हो। एक रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले सडकलाई रुट पर्मिट दिएपछि अबदेखि 165 रुपैयाँमा स्थानीय बासिन्दाहरू सदरमुकाम मार्तरीदेखि अछामको साफेसम्म जान पाउने भएका छन्। मार्तरीदेखि अतरियासम्मको गाडी भाडा केही सहुलियत मिलाएको हुँदाखेरि हामीहरू यताउता आवाजात गर्ने यात्रीहरूलाई सहुलियत भएको कारणले त्यसमा हामी धेरै खुसी नै छौँ र यस कच्ची रोडको भाडा दर उहिनै कायम भए पनि एउटा पिच रोडको भाडा दर केही सहुलियत भएकोले खुसी नै छ। यातायात व्यवस्था विभागको अनुमति पाएसँगै मार्तरी साफे सडक खण्डभित्र 40 सिट वा सोभन्दा कम सिट भएका यातायातका साधनहरूका लागि अनुमति दिएको छ। विभागको अनुमति बिना सञ्चालित बस र जीपले मनपरे भाडा असुल्ने गरेकाले अब त्यस्तो समस्याबाट छुटकारा मिल्ने नागरिक अगुवाहरूले बताएका छन्। अब 165 रुपियाँ तिरेर मार्तडीदेखि साफे जानेछन्, यातायात के अरे आवत जावत गर्नेछन्, यो अवसर जुडेको छ। त्यसैले गर्दा बाजुरावासीका सामान्य परिवारलाई पनि यात्रा गर्न सक्षम हुनेछन्। समग्रमा ग्रामीण सडकहरू चाहिँ रोड पर्मिट भयो भने यहाँका जनताहरूमा, यहाँका समुदायहरूमा, यहाँका दाजुभाइ दिदीबहिनीहरूमा झन उत्साह छाउनेछ। विभागले 2076 मक्सिर 17 गते बसेको बैठकले बाजुरा जिल्लामा पर्ने साफे मार्तडी सडक खण्डको 55 किलोमिटर सडक र औसतमा 5.5 मिटर चौडाइ भएको सडकमा 165 भाडा दर कायम गरी जिल्लामा पठाएको थियो। बाजुरा जिल्लाभित्रका ग्रामीण सडकहरू जो कच्ची छन् र स्थानीय आवश्यकता अनुसार चलिरहेका छन्, तिनीहरूमा पनि भाडा दर उपयुक्त छैन भन्ने विषयमा हामी प्रत्येक स्थानीय तह मार्फत भाडा पुनरावलोकन गर्नेतर्फ लाग्नेछ। जिल्ला प्रहरी कार्यालय बाजुराले सर्वसाधनहरू यातायात व्यवसायीहरूबाट नठगिउन् भन्ने उद्देश्यले विभिन्न ठाउँमा चेक जाँच भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। जुन 55 किलोमिटर सडक खण्डमा 165 रुपियाँ भाडा दर निर्धारण भएको छ, अब यो भाडा दरलाई हामीले आजैबाट कडाइका साथ लागू गराउने प्रयास गरेका छौँ। त्यो तोकिएको दरभन्दा धेरै भाडा दर लिने यातायात व्यवसायीहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउने तयारी गरेका छौँ। आज चाहिँ हाम्रो 2-3 ठाउँमा चेकिङ छ र तोकिएको भाडा दर कायम गराउनका लागि हामी जिल्ला प्रहरी कार्यालयको तर्फबाट एकदम कटिबद्ध छौँ। हामीले यसलाई तदारुकता साथ कार्यान्वयन गर्नलाई निकै नै के अरे हाम्रो सुरक्षा टोली र ट्राफिक प्रहरी एकदमै जिम्मेवारका साथ लागिरहेका छौँ र प्रत्येक जीवहरूलाई, बसहरूलाई काउन्टरमै गएर पनि प्रत्येकलाई भनेका छौँ, सबैलाई खबर गरेका छौँ, रेडियो पत्र पत्रिकामा पनि हामीले खबर गरेका छौँ। साफेको जस्तो 550 थियो भने 165 रुपियाँ त्यहाँ भाडा दर कायम भएको छ। रुट पर्मिटमा तोकिएको भाडा दर अनुसार बाजुराका स्थानीयले सहज रूपमा यात्रा गर्न पाउने भएका छन्। बाजुराबाट प्रमित विकको सहयोगमा तुलसी अरियाल, काठमाडौँ।